स्टार सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा तारा शुरूमा अहिलेसम्मका समाचारका हेडलाइन्स प्रदेश नम्बर सातको मुख्यमन्त्रीमा त्रिलोचन भट्ट नियुक्त भएसँगै केन्द्रदेखि सबै प्रदेशमा सरकार गठन आफ्नो प्रदेशलाई समृद्ध र विकसित प्रदेशका रूपमा अगाडि बढाउने मुख्यमन्त्रीहरूको दावी एकीकृत पार्टीमा पदीय व्यवस्थापन र सरकार समीकरणको विषय केही दिनभित्रै टुङ्ग्याउन एमाले र माओवादी केन्द्रबीच सहमति विभिन्न प्रलोभन र धम्की दिएर वाम गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको दाहालको आरोप र सस नौ संस्करणको सिमरा गोल्ड कप फुटबलको उपाधि आर्मीले जित्यो फाइनलमा थ्री स्टार दुई शून्यले पराजित सेक्रेटरी एन्ड क्राइम डायरी अब विस्तारमा काठमाडौँ प्रहरी प्रमुख वरिष्ठ परीक्षक विश्वराज पोखरेलले काठमाडौँमा सुशासन कायम गर्न शून्य सहनशीलता अपनाइने बताउनु भएको छ शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन भन्ने नारासहित सञ्चालित प्रहरी हाम्रो टोलमा कार्यक्रम अन्तर्गत आज राजधानीको सोरखुटेमा आयोजित कार्यक्रममा एसएसपी पोखरेलले प्रहरी इमान्दार र भ्रष्टाचारमुक्त भए मात्र समाज र जनताले परिवर्तनको महसुस गर्न सक्ने बताउनुभयो प्रहरी अधिकार प्रहरीको अधिकार क्षेत्रभित्र पर्ने विषयमा निष्पक्ष र इमानदार भएर सम्पादन गर्न माथतका कर्मचारीलाई उहाँको निर्देशन थियो एसएसपी पोखरेलले लोभ लालचमा नपर्न निर्देशन दिँदै कहीँ कतै प्रहरी कर्मचारी प्रलोभनमा परेको प्रमाणित भए बर्दीसमेत खोलिदिने चेतावनी दिनुभयो पोखरेलले ठग्ने र गलत काम गर्ने विरुद्ध आफू सधैँ लड्ने प्रतिबद्धता जनाउनुभयो प्रहरी प्रशासन निष्पक्ष भएको र पहुँचवालाको मात्रै कुरा सुन्ने गरेको गुनासो बढेको भन्दै एसएसपी पोखरेलले क्षेत्राधिकारभित्र रहेर रहे सबै वर्ग र तहका जनतालाई सेवा दिन तयार रहेको बताउनुभयो पोखरेलले गत माघ अठाइस गते महानगरीय प्रहरी परिसरको जिम्मेवारी ले पाउनु भएको हो अवैध तरिकाले नेपाल भित्राइएको सोरो तोला सुनसहित एकजनालाई प्रहरीले रसुवाबाट पक्राउ गरेको छ पक्राउ पर्नेमा काभ्रेका बीरबहादुर सुनार रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उप परीक्षक शरद कुमार थापा क्षेत्रले बताउनुभयो चिनको केरुङबाट शरीरमा लुकाएर ल्याउँदै गरेको अवस्थामा उनलाई रसुवागढी नाकाबाट पक्राउ गरिएको डिएसपी क्षेत्रले बताउनुभयो सुनारबारे थप अनुसन्धान भइरहेको र कार्यवाहीका लागि रसुवागढी भन्सार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भूकम्प र पहिरोका कारण सिन्धुपाल्चोक तातु पानी नाका पसी, मा को तातुपानी नाका बन्द भएपछि सञ्चालनमा आएको रसुवागढी नाकाबाट सुन तस्करीको घटनामा वृद्धि भएको छ नाका सञ्चालनमा आएदेखि अहिलेसम्म दस पटक अवैध तरिकाले भित्राइएको सुन नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको सेक्युरिटी एन्ड क्राइम डायरीमा अब बाँकी प्रसंग चालु आर्थिक वर्षको पहिलो सात महिनामा पाँच सय बीस महिला बलात्कृत भएका छन् नेपालमा वर्षे नै ने एक हजार भन्दा बढ़ी बलात्कारको शिकार हुने तथ्याङ्क प्रहरीसँग छ प्रहरी प्रधान कार्यालयका अनुसार गत वर्ष एक हजार एक सय एकतीस जना बलात्कारको शिकार भएका थिए चालु वर्षको साउनमा एक सय एकतीस भदौमा सन्तानब्बे असोजमा त्रियानब्बे कार्तिकमा छयत्तर मंगिरमा बैसठी र पुष महिनामा सत्तरीवटा बलात्कारको घटनाबारे उजुरी दर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ बलात्कार हुनेमा नाबालिकादेखि वृद्धासम्म रहेका छन् पछिल्लो सात वर्षमा छ बलात्कारका घटना भएका छन् जसमा दुई हजार अडतिस जना महिलाले ज्यान गुमाउनु परेको छ तर प्रहरी सङ्गठनकै केही के कर्मचारीले भने बलात्कार जस्तो घटनामा निष्पक्ष अनुसन्धानको साटो मिलापत्रको बाटो रोज्ने गरेका छन् सो नितान्त गलत बताउँदै अधिवक्ता तथा महिला अधिकार कर्मी मिला ढुङ्गाले मुद्दा दर्ता गर्न इन्कार गर्नु र पीडकको पक्षपोषण गरेर लेनदेनमा घटना मिलान गर्न खोज्नुले बलात्कारका घटनामा वृद्धि भएको तर्क गर्नुभयो बलात्कार प्रमाणित भए र पीडित दस वर्षभन्दा कम उमेरको भए दसदेखि पन्ध्र वर्षको जेल सजाय हुने व्यवस्था छ पीडित दस वर्षभन्दा माथि तथा सोह्र वर्षभन्दा कम उमेरको भए सातदेखि दस वर्ष त सोह्र वर्षभन्दा माथि भए पाँचदेखि सात वर्ष कैद सजाय हुने कानुनी प्रावधान छ महोत्तरीमा एक युवकको हत्या भएको छ जिल्लाको मटिहानी आठमा स्थानीय रमेश ठाकुरको सब हत्या गरेर फालिएको अवस्थामा आज फेला परेको जिल्ला प्रहरी कार्यालय महोतरीले जनाएको छ ठाकुरको निर्मम तवरबाट हत्या गरेको घटनास्थल पुगेको प्रहरी निरीक्षक केदार बस्नेतले जानकारी दिनुभयो मृतक ठाकुरको मटिहानी बजारमा सैलुन पसल छ उनी गै राति सैलुन बन्द गरेर घर गर जाँदै गर्दा घटना भएको प्रहरीले जनाएको छ घटनास्थल नेपाल भारत सीमा क्षेत्र दस गजाबाट दुई सय मिटर उत्तरतर्फ पर्छ भारतीय सीमा नजिक भएकाले घटना लगतै अभियुक्त भारत प्रवेश गरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ प्रहरी निरीक्षक बस्नेतले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो राति नौ बजे कान्तिपुर डायरीका साथमा उपस्थित